भर्खरै आयो अत्यन्तै खुसीको खबर। ढाका कुमार सहित यी 3 जना भ्रष्टाचारी नेताहरू जेल जीवन हुने अत्यन्तै खुसीको खबर। रवि लामिछानेको दाबी 5 वर्षभित्र हाम्रै नेतृत्वमा सरकार बनाउँछौँ। कृष्ण बहादुर महराको 50 करोड, गोकुल प्रसाद बास्कोटाको 70 करोड काण्ड, प्रचण्ड केपी शर्मा ओलीले नगरेको साहस रवि लामिछानेले 72 घण्टामै गरेर देखाएपछि रविको जताततै हाई अब राजतन्त्र फर्काउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको घोषणा। ढाका कुमार श्रेष्ठ सांसद नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद सचिवालयमा। नयाँ वर्षदेखि काठमाडौँ प्लाजाबाट सेवा दिने महानगरको तयारी। अनावश्यक दबाव म झोल्छु, तपाईँहरू काम गर्नुहोस् भन्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। दार्चुलामा युवा र युवती मृत अवस्थामा फेला, सँगै भेटियो फुटेको मोबाइल। गगन कुमार थापाले भन्छन् नागरिकले आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था आयो। मेयर बालेन्द्र शाहलाई सङ्घीय सरकारको खतरनाक चेतावनी र सुझाव। जनताको स्वास्थ्यमाथि खेलवाड नगर्नुहोस्। काठमाडौँका मेयर बालेन्द्र शाहले आखिर सबै नेताहरूलाई फोहोरकै डङ्गुरमा सुताएरै छाडे। बालेन्द्र शाह भन्छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि त सिंहदरबार अरू पालिकामा सार्नुहोस्। र भ्रष्टाचार गर्ने सानले हिँडेको देखेर लाज लाग्छ। हामीले घण्टा गनेर कारबाही गरेर देखाइसकेको रवि लामिछानेको भनाइ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति 5000 जना मारेको जिम्मा लिएको होइन, थाहा पाई देशलाई बर्बादीतिर लैजानु गम्भीर भूल भएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ। राजनीतिक नेतृत्वले विशेष योजना निर्माण गरी कार्यभार गर्न जरुरी रहेको सभामुखको अभिव्यक्ति। नयाँ वर्ष हरेक दिन स्थिरता र समृद्धिका लागि समर्पित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। 2079लाई बिदाई गर्दै 2080 सालको आज प्रारम्भ। तपाईहरूलाई हाम्रो तर्फबाट शुभकामना। अब हिँड्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रवि लामिछाने अत्यन्तै एक्सनमा उत्रिएका छन्। उनलाई सलाम पनि भन्नै पर्छ। कृष्ण बहादुर महरा अर्थात् नेकपा माओवादी केन्द्रका प्रभावशाली नेताले 50 करोड मागेको, त्यसपछि नेकपा एमालेका प्रभावशाली नेता गोकुल प्रसाद बास्कोटाले 70 करोड मागेको घुस काण्डमा केपी शर्मा ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामसुम पारेको अवस्थामा। तर यता रवि लामिछानेले भने 72 घण्टामै उनलाई भ्रष्टाचार गर्न खोजेको भन्दै सांसद पद नै फुस्काइदिएका छन्। रवि लामिछानेले दर्शक महानुभाव यो एक्सन गरिरहेको अवस्थामा निकै उनको हाई हुनुपर्ने अवस्थामा सबैले उनलाई अझ दबाब दिएका छन्। दर्शक महानुभावहरू, यदि तपाईँहरू रवि लामिछानेको यो कामलाई राम्रो र एकदमै नेपालीहरूको मन जितेको हो भन्ने जस्तो लाग्छ भने अवश्य पनि एउटा लाइकमा हाई रवि भनेर लेखिदिनु होला र एउटा लाइक गरी सेयर गर्न पनि नभुल्नुहोला। भ्रष्टाचार गर्ने सानले हिँडेको देखेर लाज लाग्छ। हामीले घण्टा गनेर कारबाही गरेर देखाएको रवि लामिछानेले बताएका छन्। हो दर्शक महानुभावहरू, भ्रष्टाचार गर्ने यति बेला नेताहरू सानले हिँडेका छन्, तर रवि लामिछानेले भने कुरा गरेकै आधारमा 72 घण्टाभित्र नै सांसद पद खाइदिएका छन्। उनलाई पार्टीबाटै साधारण सदस्यबाटै निष्कासन गरिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घुस खाने मान्छे सानले हिँडेको देखेर आफूलाई लाज लाग्ने गरेको बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 मा रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने कुनै पनि मान्छेले घुस खायो भन्दा पनि त्यो सानले हिँड्न सकेको देखेर मलाई लाज लाग्छ। म आफ्नो शिर झुकाउँछु। घुस खायो र तर सानले अनुहार देखाएर नाक देखाएर हिँडेको छ, त्योभन्दा लाजको विषय नेपालमा के होला उनले बताएका छन्। भ्रष्टाचारको विरोध गरेर राजनीतिलाई नयाँ ढङ्गले लान नसके दुर्भाग्य हुने बताएका छन्। उनले भने नेपालको राजनीतिक दलमा कस्ता विवादहरू आए, अडियो र भिडियोहरू सार्वजनिक गरिए, तर दलहरूले ती नेताहरूलाई कारबाही गर्नुको साटो पूजा गरेर राखेका छन्। रवि लामिछानेले बताएका छन्। संरक्षण दिएर राखेका छन्। हामीले घण्टा गनेर 72 घण्टाभित्र कारबाही गरेर देखाइदिएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको जानकारी सङ्घीय सांसद सचिवालयलाई दिएको छ। रासपा संसदीय दलका नेता डोलप्रसाद अर्यालले सङ्घीय सांसद सचिवालयलाई महासचिवलाई लेखेको पत्र बिहिबार दर्ता गराएका हुन्। दर्शक महानुभाव प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई पार्टीले 2079 चैत्र 29 गते विधानको व्यवस्था अनुसार कारबाही गरेको जानकारी अर्यालले सांसद सचिवालयले गराएका छन्।
केन्द्रीय समितिको बैठकले पार्टी विधानको धारा 76 बमोजिम पार्टी सदस्य तथा प्रतिनिधि सभा सदस्यमा डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्य समेत खारेज गरी दल निष्कासन गर्ने निर्णय गरेको जानकारी गराइन्छ। पत्रमा भनिएको छ, सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भएकाले उक्त रिक्त पदमा कानुन बमोजिम पदपूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि अनुरोध गरिएको छ। दर्शकबिन यसैबीच यता पूर्व गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेकाले आउँदो 5 वर्षभित्र आफ्नै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। बिहिबार तनहुँ क्षेत्र नम्बर 1 का राष्ट्रपाका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेको पक्षमा मत माग्दै यस्तो बताएका हुन्। अब हामी चाहिँ 5 वर्षभित्रै हाम्रो नेतृत्वको सरकार बनाउने गरी घण्टी बजाउँछौँ। गत निर्वाचनमा चितवन 2 ले दिएको आदेश सन्देश अनुसार 20 सांसद निर्वाचित भई अबको 5 वर्षपछि हाम्रै नेतृत्वमा सरकार बनाउने गरी घण्टी बज्नेछौँ बताएका छन्। उनले आफूलाई चितवनका बासिन्दाले जस्तै तनहुँका बासिन्दाले स्वर्णिम वाग्लेलाई जिताउने विश्वास व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन आउनुहोस् जानकारी लिगौँ। आखिरी नेकपा एमाले र माओवादी केन्द्रले कसरी भ्रष्टाचारको अडियोमा बचाएका थिए त आफ्ना नेताहरूलाई। कृष्ण बहादुर महराले 50 करोड प्रकरणमा मुछिएका थिए। 2067 साल भदौ 18 गते तत्कालीन नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले एक चिनिया नागरिकसँग निर्वाचनका लागि 50 सांसद खरिद गर्न 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। अडियो संवादमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसका लागि 50 करोड नेपाली रुपियाँ चिनिया नागरिक समक्ष मागेको सुनिन्छ। यस्तै महराले यो म्यासेज अध्यक्ष प्रचण्डलाई दिनुपर्ने र उनले नै आफूलाई सबै अधिकार दिने बताएका छन्। यति मात्रै होइन, कृष्ण बहादुर महराले चिनिया नागरिकलाई 50 करोडका लागि आफू सिङ्गापुर, हङकङ र छेन्दु सहरमा बैठकका लागि आउन तयार रहेको समेत बताएको अडियोमा सुनिन्छ। अडियो सार्वजनिक भएसँगै केही दिन खैलाबैला मचिएको थियो, तर नेकपा माओवादी केन्द्रले खैलाबैलालाई सम्माएको थियो। अडियोले नेपाली नेताहरूले बाह्य शक्तिसँगको साँठगाँठ र उनीहरू आन्तरिक राजनीतिक प्रभावित तुल्याउन कसरी बाह्य लाभ लिन तयार हुन्छन् भन्ने नेपाली राजनीतिको कुरूप अनुहार उदाङ्गो बनाइदिएको थियो। आज सुन्नेले धेरैले आवाज महराकै हो भनेका छन्, तर महराले ढाका कुमार स्टाइलमै टेप झुटो भएको दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, यता गोकुल प्रसाद बास्कोटाले 70 करोड प्रकरण। दर्शक महानुभावहरू हो, 2076 फागुन 8 गते तत्कालीन सञ्चार तथा सरकारका प्रवक्ता समेत रहेका गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन माग गरेको अडियो सार्वजनिक भएको थियो। अडियोमा बास्कोटाले सेक्युरिटी प्रेस स्थापनाका लागि एक स्विस कम्पनीका नेपाली एजेन्ट विजय प्रकाश शर्मासँग 70 करोड रुपियाँको कमिसन डिल गरेको सुनिन्छ। उनले कमिसन बढी हुने उपायका बारेमा सल्लाह गरेका छन्। 70 देखि 75 करोड रुपियाँ कमिसन आउँदा त्यसको 70% रकम मन्त्रीलाई हुने कुराकानीमा स्पष्ट सुनिएको छ। यति मात्रै होइन, अडियोमा उनले कर्मचारीमाथि अश्लील शब्दको प्रयोग समेत गरेको सुन्न सकिन्छ। तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली रहेका थिए। उनले बारम्बार आफू भ्रष्टाचार नगर्ने र गर्नेलाई पनि नछोड्ने रटन लगाउँदै आएका थिए। सोही समयमा उनका दाहिने हात मानिएका गोकुल प्रसाद बास्कोटाको यस्तो अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि बास्कोटाले पनि अडियो आफ्नो नभएको बचाउ गरेका हुन्। उनले मन्त्री पदबाट राजीनामा त दिए, तर यो घटनालाई उनलाई कुनै पनि कारबाही नभएको अवस्था रहेको हो। दर्शक महानुभावहरू, तर रवि लामिछानेले गत आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार सुरेशले मन्त्री बन्नका लागि 2 करोड रुपियाँ बार्गेनिङ गरेको अडियो सार्वजनिक भयो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्नका लागि ढाका कुमारले 2 करोड मागेको अडियो सुनिन्छ। यति मात्रै होइन, सुरेशले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 2-3 जनाको कोर टिम रहेको र त्यही टिमले सबै चाँजोबाजो मिलाउने समेत बताएका छन्। अडियो सार्वजनिक भएपछि सुरेश पनि बचाउमा उत्रिएका छन्। आफ्नो बचाउमा सुरेशले बारम्बार बनावटी बयान दिएका छन्। सुरुमा आफ्नो अडियो नभएको भन्दै बचाउ गरे। सुरेशले अडियो बाहिर ल्याए आफूले कोर टिमको खुलासा गरिदिन अडियो जनवरीको भएको फरक टिप्पणी गरेका थिए। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई अगाडि बढाएको छ। रवि लामिछानेले भने सलामी काम गर्दै दर्शक महानुभावहरू उनलाई पार्टीबाटै दर्शक महानुभावहरू निष्कासन गर्दै सांसद पद पनि खारेज गरिदिएका छन्। तर यता केपी शर्मा ओलीले र प्रधानमन्त्री प्रचण्डले बचाएका छन्। रवि लामिछानेले भने फास्ट ट्र्याकमा 72 घण्टा पुग्दा नपुग्दै कारबाही गरेकोमा उनलाई सलाम भन्नुपर्छ।
दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा विश्वास, आशा र साहसका साथ राष्ट्रका कमजोरी नभई राष्ट्रका क्षमता उजागर गर्ने बताएका छन्। नव वर्ष 2080 सालको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले भने, सङ्कल्प गरौँ सिङ्गो राष्ट्रको साझा सङ्घर्ष र सङ्कल्पबाट यो वर्ष केवल क्यालेन्डर परिवर्तन गर्ने छैनौँ, राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउने प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। उनले परम्परागत प्रकृतिको विकासको मोडेल र योजना तर्जुमा प्रक्रियामा क्रमभङ्ग गर्न गइरहेको बताउन एउटा सकारात्मक वातावरण बनाइरहेको उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, बैंक ब्याज दर कम हुँदै गएको छ, व्यवसायीहरूको बैंक ब्याज दर सम्बन्धी चिन्तालाई सम्बोधन गर्ने सकारात्मक छलफल भएको छ, राजस्व सङ्कलनमा वृद्धि भइरहेको छ, तर हाम्रै पुस्ता र नयाँ पिँढीको गुणस्तरीय भविष्यका लागि हामीले अझै धेरै मेहनत गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सामूहिकताको सांस्कृतिक विकास गर्दै थुप्रै चुनौतीलाई सहमति र सहकार्यबाट परास्त गरेका सफल अनुभव व्यक्त गर्दै नयाँ वर्षलाई पनि सहमति र सहकार्य मार्फत समृद्ध नेपालको आधार निर्माण गर्ने वर्षका रूपमा मनाउन आम जनसमुदायहरूमा विशेष अपील गरेको बताइएको छ। निर्देशनको तहलाई कार्यान्वयनमा लैजान परम्परागत अवरोध बीच पनि यो बीचमा सकारात्मक सुरुवात भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच पुरानो वर्षको विदाई र नयाँ वर्षलाई स्वागत गरिसकिएको छ। दर्शक महानुभावहरू, 2079 सालका के महत्त्वपूर्ण घटना घटे त देशमा, यसबारे पनि हामीले जानकारी लिनेछौँ। दर्शक महानुभावहरू, यसबारे हामीहरूले शुक्रबार 2080 सालको पहिलो दिन सुरु भएको छ। विदाई भएर जाँदै गरेको पुरानो वर्ष 2079 सालमा के महत्त्वपूर्ण घटनाक्रम घटेका छन् त यसबारे हामीहरूले सम्पूर्ण जानकारी दिनेछौँ। आर्थिक मन्दी, बढ्दो बेरोजगारी र युवा पलायनका घटनाले मानिसहरूमा नैराश्यता उत्पन्न गरेको छ। बिदा हुँदै गरेको वर्ष 2079 मा केही महत्त्वपूर्ण राजनीतिक र सामाजिक घटनाक्रम भए, जसलाई यहाँ हामीहरूले चर्चा गरिरहेका छौँ। दर्शक महानुभावहरू, 2079 सालमा भएका महत्त्वपूर्ण राजनीतिक घटनाक्रम मध्ये स्थानीय तहको निर्वाचन एक रहेको छ। वैशाख 31 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दलको रूपमा स्थापित भएको छ। नेपाली काङ्ग्रेस माओवादी सहितको गठबन्धन विरुद्ध एक्लै प्रतिस्पर्धा गरेको नेकपा एमाले दोस्रो स्थानमा रहेको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाइएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको यो वर्षको अर्को महत्त्वपूर्ण घटना समेत रहेको छ। दर्शक महानुभावहरू, अघिल्लो वर्षको फागुन 1 गते सांसद सचिवालयमा दर्ता भएको महाभियोग 7 महिनापछि प्रक्रियामा पनि गएको थियो। दर्शक महानुभावहरू, त्यसैबीच प्रतिनिधि सभाको निर्वाचन भएको छ। मङ्सिर 4 मा सम्पन्न आवधिक निर्वाचन गत वर्षको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटनाक्रम हो भने 2074 सालको निर्वाचनबाट पहिलो दलको रूपमा स्थापित नेकपा एमालेलाई पछि पार्दै नेपाली काङ्ग्रेस पहिलो दल बनेको हो। समानुपातिक तर्फ भने पपुलर भोटमा नेकपा एमाले नै अगाडि रहेको छ। दर्शक महानुभावहरू, त्यसैबीच यता पुरानो गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्न भ्याएको छ। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई प्रतिगमनको संज्ञा दिएर बनेको काङ्ग्रेस माओवादी समाजवादी गठबन्धन पुस 11 गते टुट्यो र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न प्रचण्डलाई प्रधानमन्त्री दिन काङ्ग्रेस तयार नभएपछि पुरानो गठबन्धन टुटेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच अर्को घटना, अदालतबाट गृहमन्त्री बर्खास्त भएका हुन्। मङ्सिरको चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधानमन्त्री सहित प्रचण्ड सरकारमा गृहमन्त्री बनेका थिए। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा प्रयोग गरेको नागरिकता किर्ती भएको भन्दै उनी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकतालाई अवैध ठहर गरिदिएको थियो। दर्शक महानुभावहरू, हामीहरूले 2079 सालमा नयाँ राष्ट्रपति र उपराष्ट्रपति पनि पाएका छौँ। नेकपा एमालेको गठबन्धन तोडेर माओवादीले काङ्ग्रेस उम्मेदवारलाई समर्थन गरेपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्र प्रमुख बन्न सफल भएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सभामुख जस्ता महत्त्वपूर्ण पद गुमाएको काङ्ग्रेसका लागि राष्ट्रपति जित्नु राजनीतिक रूपमा पुनर्जीवन सरह भएको हो। दर्शकबिन, यसैबीच 2079 सालमै जहाज दुर्घटना भयो। यति एयरलाइनको विमान दुर्घटनाले गत वर्ष नेपालीका लागि पीडादायक वर्षको रूपमा चित्रित भएको हो।
दर्शकबिन काठमाडौँबाट पोखराका लागि उडेको विमान माघ 1 गते पोखरा अन्तर्राष्ट्रिय विमानमा अवतरण गर्नु केही सेकेन्ड अघि मात्र सेती नदी खोजमा दुर्घटनामा परेको थियो। विमान दुर्घटनामा चालक दलका सदस्य सहित सबै 72 जनाको मृत्यु भएको थियो। कोरोनाका कारण शिथिल बनेको नेपालको पर्यटन उद्योग उकालो लाग्न लागेका बेला भएको दुर्घटनाले ठूलो धक्का लागेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता खेल क्षेत्रमा पनि 2079 सालमा क्रिकेटले प्रगति गरेको छ। खेलकुद जगत विशेष गरी क्रिकेटका लागि 2079 सफलतापूर्वक उपलब्धि रहिरहेको छ। कठिन प्रतिस्पर्धा गरेर नेपालले आफ्नो वान डे स्टाइललाई कायम राख्न सफल भएको हो। यस क्रममा दर्शक महानुभावहरू, नेपालले आफ्ना अन्तिम 12 मध्ये 11 खेल जितेको थियो। दर्शक महानुभावहरू, पुरस्कार र उपलब्धि मध्ये आँखा उपचारमा वरिष्ठ योगदान पुर्याएका डाक्टर सन्दुक रोहितले ओमनको एक प्रतिष्ठा पुरस्कार प्राप्त गरेका छन्। 14 करोड धनराशिको इस अवार्ड नेपालका लागि गौरव र प्रतिष्ठाको विषय बनेको हो। क्रिकेटर अरिफ शेखले आइसिसी स्पिरिट अफ क्रिकेट अवार्ड जितेका हुन्। आयरल्यान्डका खेलाडी नेपाली बलरसँग ठोकिएर क्रिजमा लड्दा रन आउट नगरेर देखाएको खेल भावनाका लागि उनलाई उक्त अवार्ड प्रदान गरिएको थियो। दर्शक महानुभावहरूले यसैबीच बितेको वर्ष देशले के गुमायो त? वर्ष 2079ले समाजका केही चर्चित र प्रतिष्ठित व्यक्तिलाई गुमाएको छ। असोज 30 गते मुलुकले शताब्दी पुरुष सत्यमोहन जोशीलाई गुमाएको हो। आफ्नो जीवनको एक शताब्दी पूरा गरेर 103 वर्षको उमेरमा जोशीको निधन भएको हो। यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं बौद्धिक नेता प्रदीप गिरीको यसै वर्ष निधन भएको हो। बौद्धिक नेता छवि भएका उनी गिरीको 2079 भदौ 5 गते निधन भएको छ। नेपालको पहिलो गभर्नर हिमालयन शमशेर जबराको पनि यसै वर्ष निधन भयो। 95 वर्षको उमेरमा माघ 22 गते जबराको निधन भएको थियो। दर्शक महानुभावहरू, अन्ततः हामीहरूले पुरानो वर्ष बिदाई र नयाँ वर्षलाई स्वागत गर्दै 2079 का महत्त्वपूर्ण 10 घटनाहरूबारे हामीले बतायौँ। यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री बन्न 2 करोड बार्गेनिङ प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेसँगै विभिन्न आशंका र टिका टिप्पणी भइरहेका छन्। यसअघि सार्वजनिक भएका अडियो प्रकरणलाई राजनीतिक आडमा उन्मुक्ति दिइरहेको भन्दै ढाका कुमार श्रेष्ठलाई कस्तो कारबाही होला भन्ने चासो बढेको छ। अडियो टेपहरू सार्वजनिक हुने र आरोपीमाथि कारबाही गर्नुको सट्टा उल्टै क्लिन चिट दिएका घटना अझै ताजी छन्, जसमध्ये केही घटनाहरू यस्ता रहेका छन्। दर्शक महानुभावहरू, 2067 साल भदौ 18 गते तत्कालीन नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले एक चिनिया नागरिकसँग निर्वाचनका लागि 50 सांसद खरिद गर्न 50 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। अडियो सांसदमा महराले प्रधानमन्त्रीको निर्वाचनका लागि 50 सांसद खरिद गर्नुपर्ने र त्यसका लागि 50 करोड नेपाली रुपियाँ चिनिया नागरिक समक्ष मागेको सुनिन्छ। यस्तै महराले यो म्यासेज अध्यक्ष प्रचण्डलाई दिनुपर्ने र उनले नै आफूलाई सबै अधिकार दिने बताएका छन्। यति मात्रै होइन, महराले चिनिया नागरिकलाई 50 करोडका लागि आफू सिङ्गापुर, हङकङ र छेन्दु शहरमा बैठकका लागि आउन तयार रहेको समेत बताएको अडियोमा सुनिएको छ। दर्शक महानुभावहरू, तर उन्मुक्ति पाएका छन्। रवि लामिछानेले भने 72 घण्टा बित्दा नबित्दै कारबाहीको दायरामा छाडिदिएका छन् र उनको पद सांसदबाट पनि खारेज भएको छ। दर्शक महानुभावहरू, यता गोकुल प्रसाद बास्कोटालाई नेकपा एमाले उन्मुक्ति दिएको छ। 2076 फागुन 8 गते तत्कालीन सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन माग गरेको अडियो सार्वजनिक भएको हो। अडियोमा बास्कोटाले सेक्युरिटी प्रेस स्थापनाका लागि एक स्विस कम्पनीका नेपाली एजेन्ट विजय प्रकाश शर्मासँग 70 करोड रुपियाँको कमिसनमा डिल गरेको सुनिएको छ। उनले कमिसन बढी हुने उपायका बारेमा सल्लाह गरेका छन्। 70 देखि 75 करोड रुपियाँ कमिसन आउँदा त्यसको 70% रकम मन्त्रीलाई हुने कुराकानीमा स्पष्ट सुनिएको छ। यति मात्रै होइन, अडियोमा उनले कर्मचारीमाथि अश्लील शब्दको प्रयोग समेत गरेको सुन्न सकिन्छ। तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए केपी शर्मा ओली। दर्शक महानुभावहरू, तर यता रवि लामिछानेलाई सलाम गर्नै पर्छ। ढाका कुमारको 2 करोड काण्डमा गत आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि 2 करोड रुपियाँ बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग स्वास्थ्य मन्त्री बन्नका लागि ढाका कुमारले 2 करोड मागेको अडियोमा सुनिन्छ। यति मात्रै होइन, श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 2-3 जनाको कोर टिम रहेको र त्यही टिमले यो सबैको चाँजोबाजो मिलाउने गरेको समेत बताएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि रवि लामिछानेलाई सलाम दिनै पर्छ। केपी शर्मा ओली र प्रचण्डले
प्रचण्डले बचाए, तर रविले भने फास्ट ट्र्याकमा कारबाही गरेपछि उनलाई सलाम गर्नु नै पर्ने हुन्छ। यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। थाहा पाई देशलाई बर्बादीतिर नलानु भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मत मान्य र नीति निर्णय भद्रताले गर्ने तर स्वयं अभद्रतापूर्ण सहमति तोड्ने कुरा राजनीति र राज्य प्रणालीमा वाञ्छनीय हुने बताएका छन्। नववर्ष 2080 सालको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति र राज्य सञ्चालनको प्रक्रियामा इमानदारिताको ठूलो महत्त्व रहने स्मरण गराएका छन्। उनले राजनीतिक दल र त्यसका जिम्मेवारी नेताहरूले बोलेको तथा सम्झौता र सहमतिको अझ ठूलो अर्थ राख्ने उल्लेख गर्दै आज देशमा उत्पन्न व्यथिति विश्वसनीय द्वन्द्व र जटिलताको जड पनि त्यही नै भएको जिकिर गरेका छन्। हालैका दशकहरूमा जानेर नजानेर देशका विभिन्न पक्षहरूबाट जे जस्ता कमजोरी भए त्यहाँबाट सबैले यो गौरवशाली इतिहास बोकेको यो देशले धेरै दुःख पाएको सबैले महसुस गरेको उल्लेख गर्दै उनले त्यसैले आन्तरिक सद्भाव र एकता महत्त्वपूर्ण संस्थाहरूको सवाल राष्ट्रिय सम्मान सबैमा गरी गम्भीर आँच पुगेको जिकिर समेत गरेका छन्। दर्शकबिन देशको सरकारी ढुकुटी र सञ्चित वित्तीय संस्थाको आर्थिक कारोबार आम विपन्न वर्गको उत्थानमा परिचालित नभएको उल्लेख गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सीमित व्यक्ति र सानो घेरामा परिवारमा मात्र त्यसको लाभ खुम्चिएको गुनासो बढेको पनि बताएका छन्। अब राजतन्त्र फर्किनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ढाका कुमार श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको जानकारी सङ्घीय सांसद सचिवालयलाई दिएको छ। रासपा संसदीय दलका नेता डोल प्रसाद अर्यालले सङ्घीय सांसद सचिवालयले महासचिवलाई लेखेको पत्र बिहिबार दर्ता गराएका हुन्। प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई पार्टीले 2079 चैत 29 गते विधानको व्यवस्था अनुसार कारबाही गरिएको जानकारी अर्यालले सांसद सचिवालयलाई गराएका छन्। केन्द्रीय समितिको बैठकले पार्टी विधानको धारा 56 बमोजिम पार्टी सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज दलबाट निष्कासन गर्ने निर्णय गरेको जानकारी गराइन्छ। पत्रमा भनिएको छ सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भएकाले उक्त रिक्त पदमा कानुन बमोजिम पद पूर्तिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु हुन अनुरोध सहित राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम सदर सूचित गराउँदछ उनले बताएका छन्। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले पत्र प्राप्त भएको बताएका छन्। उनले सचिवालयले सबै कानुनी प्रक्रिया अध्ययन गरेर सभामुख समक्ष पत्र पेश गर्ने बताएका छन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले नियमभन्दा बाहिर गएर 38 लाख रुपियाँ खर्च गरेको पाइएको छ। नेपाल खबर .comले बताएको छ महालेखा परीक्षकको कार्यालयले प्रकाशन गरेको 60औं प्रतिवेदनले सवारी साधन खरिदमा नियमित विपरीत खर्च गरेको उल्लेख गरिएको छ। महालेखाका अनुसार राष्ट्र बैङ्कको बोर्ड सदस्यको सुविधाको लागि नेपाल राष्ट्र बैङ्क ऐनमा गभर्नर डेपुटी गभर्नर तथा सञ्चालकको सुविधा बोर्डले निर्धारण गरेको छ। बोर्डमै रहने गभर्नर डेपुटी गभर्नर र